हेलो गाइज, दिस इज होस्ट एन्ड दोस्त इन गेमिङ एन्ड टेक। र आजको सबभन्दा हट टपिकमा हामी कुरा गर्छौँ, त्यो छ पब्जी ब्यान्ड इन नेपाल। इज इट रियल गाइज? सो आम इन नेपाल एक्चुली, अनि हेर्न सक्नुहुन्छ मेरोमा पब्जी चलिरहेछ, आरामले चलिरहेछ होइन। सो यप, पब्जी लिटरली अहिले ब्यान्ड भएको छैन केटाहरू होइन। सो द्याट्स द ह्याप्पी न्युज। सो केटाहरू नाच्छ होइन। सो केटाहरू, पब्जी ब्यान्ड भएको छैन होइन। सो अब के गरौँ भने चाहिँ हामी होइन, लेट सी सम गुगल न्युज होइन। गुगलको न्युजमा के छ, पब्जीको हल्ला आयो त फेसबुकमा आइरहेछ, पब्जी ब्यान्ड भएको छ कि छैन होइन। लेट सी सम गुगल न्युज गाइज होइन, पब्जी कतिको ब्यान्ड भएको छ या छैन, या त केही चुरीफुरी मात्र हो, त हामी एकछिनमा थाहा हुन्छ केटा होइन। सो यप, लेट्स गो टु द गुगल देन। एज यु क्यान सी, म गुगलमा छु र म यहाँ छुमै काठमाडौँ पोस्टको छ एउटा न्युज, टेलिकम अथोरिटी ब्यान्स पपुलर अनलाइन गेम पब्जी भनेर। यस केटाहरू, यहाँ हेर्न सक्नुहुन्छ, नेपाल टेलिकम कम्युनिकेसनले ब्यान गरिदिइसकेछ पब्जीलाई केटाहरू। त्यसले अथोरिटीले चाहिँ सबै पनि जति पनि इन्टरनेट सर्भिस प्रोभाइडर छ, जो कि छ तपाईँलाई एनसेलदेखि लिएर के अरे अनि के अरे वर्ल्ड लिङ्क, सुविसु, भियानेट होइन, सबलाई होइन मेसेज लेटर पठाइसकेका छन् होइन, टु ब्यान द डाउनलोडिङ एन्ड प्लेइङ अफ दिस गेम। उनीहरूले पब्जीको सर्भर ब्यान गर्छन् केटाहरू, सो द्याट हामीहरू डाउनलोड गर्न सक्दैनौँ पब्जी गेम र खेल्न सक्दैनौँ। सो ओभियसली देयर इज अ वे भिपिएन युज गरेर हामी गर्न मिल्छ। भिपिएन इज लाइक हामी कुनै देशको लोकेसन हालेर पब्जी खेल्न मिल्छ, बट त्यो भनेको अर्को एउटा प्रब्लम छ त्यसमा पनि केटाहरू होइन। सो गाइज, हेर्न सक्नुहुन्छ पब्जी ब्यान्डको रिजन यहाँ भनेछन्, अनहेल्दी एडिक्सन होइन, राति राति उठेर बच्चाहरूले होइन मार भन्छन् रे होइन, दिनभरि को 12 घन्टामा 9 घन्टा पब्जी खेल्छन्, कलेज स्कुल जाँदैन, जब राम्ररी गर्दैनन् होइन। सो त्यो सबै के रिजन छ होइन। सो नेपाल गभर्मेन्टले होइन त्यही कारणले यो पब्जी ब्यान्ड गरेको छन् होइन। सो गाइज, इज इट अ गुड चोइस? जे नेपाल गभर्मेन्टले गर्यो त्यो ठिक छ। एज अ फ्री फायर, म रेगुलर पब्जी प्लेयर पनि होइन होइन, म ब्याटल ग्राउन्ड गेममा पब्जी खेल्दिनँ, म चाहिँ फ्री फायर खेल्ने प्लेयर हो। बट यस, वी सुडन्ट बी ह्याप्पी फर दिस न्युज, बिकज अब हेर्न सक्नुहुन्छ लास्ट टाइम फोन ब्यान्ड थियो होइन, अनि मेरो साथी एउटा रामेश्वर छ होइन, अब उसको मुखबाट सोध्नु उसले के गरिरहेछ, उसलाई मैले भनेको थिएँ, ओ रामेश्वर, फोन हप्ता ब्यान्ड भगे हो क्या, त अब तिमी त के गर्ने छ, सब फोन हप्ता ब्यान्ड छ भाइ, एन्ड देन हिज फोन हप्ता ब्यान्ड है त क्या हो गया, एक्स भिडियोज डट कम छैन, एक्स ह्यामस्टर डट कम छैन, हम त मे म त त्यसो नि फोन हब नै देखेको छ, एक्स भिडियोज एक्स ह्यामस्टर देखेको छ। सो देन इज जस्ट टाइप एक्स ह्यामस्टर द्याट इज अल्सो ब्यान्ड होइन, देन इ टाइप एक्स भिडियोज द्याट इज अल्सो ब्यान्ड होइन। सो गेज होइन, पब्जी ब्यान्ड भयो भने बिस्तारै पब्जीको प्लेयरहरू फ्री फायरतिर आउँछ, द्याट्स अभियस होइन। अनि यस पछि गएर अब फ्री फायर पनि ब्यान्ड हुन्छ केटा, बिकज बथ आर रिलेटेड टु ब्याटल ग्राउन्ड गेम। अभियसली एज अ फ्री फायर प्लेयर अनि एउटा पब्जी प्लेयर हामी बिच राइभलरी हुनसक्छ, एउटा गेम हामी मन पराउँछौँ अनि अर्को गेमलाई हामी मिम्स बनाउँछौँ, उनीहरूले मिम्स फर्काउँछ होइन। बट पब्जी ब्यान्डमा हामी खुसी चाहिँ हुनु भएन, बिकज के थाहा भोलि गएर हाम्रो फ्री फायर पनि ब्यान्ड हान्छ कि, अभियसली दे विल ब्यान्ड इट होइन। सो गाइज, अब यहाँ हेर्न सक्नुहुन्छ होइन, ये सो साउटिङ मार वाइल स्लिपिङ, अब हेर्न सक्नुहुन्छ केटाहरू, पब्जी ब्यान्ड इज नट लाइक, पब्जी ब्यान्ड लिटरली भइसकेको छ अब एक हप्तादेखि, अब यो दुईदेखि तिन दिनमा लगभग नेपालको सबै कुना काप्चामा पब्जी ब्यान्ड हुन्छ, अनि पिपल विल ब्याज होइन, भिपिएनस पनि युज गर्छु, भिपिएन युज गर्छु भनेर हुन्छ होइन। सो गाइज, अब पब्जी चाहिँ ब्यान्ड भइसकेको छ होइन। सो यप, अलरेडी कन्फर्म छ काठमाडौँ डिस्ट्रिक्टको अफ जो कोर्ट छ होइन, त्यसले अफिसली लेटर पठाइसकेको छ पब्जी ब्यान्ड गर्नुको भनेर होइन। सो गाइज, मलाई त यो न्युजले म एकदम खुसी छुइनँ केटाहरू, बिकज यप, अब फ्री फायर पनि ब्यान्ड हुन्छ कि के थाहा होइन, रामेश्वर जस्तै हामीसँग भयो भने होइन, तनाव हुन्छ नि त केटाहरू होइन। सो अब पब्जी लिटरली ब्यान्ड भइसकेको छन् केटाहरू होइन। अब म भन्न चाहन्छु, अब हामीले धेरै साथीले भन्छ भिपिएन युज गर्छु होइन, सो भिपिएनमा के प्रब्लम हुन्छ भने चाहिँ, तपाईँले भिपिएनले पब्जी खेल्नुभयो भने, चाहे कुनै अरू गेम खेल्नु भयो भने, भिपिएनले तपाईँको इन्टरनेट स्पिड स्लो गर्छ, इनकेस इफ यु आर युजिङ 3G अर वाट एभर इट इज, देन भिपिएनले तपाईँको इन्टरनेट स्पिड स्लो गर्छ। फर्स्टमा यहाँ तपाईँको इन्टरनेट स्पिड, म तपाईँको भिपिएनमा टर्बो भिपिएन युज गर्छु होइन। सो आई जस्ट चेक द इन्टरनेट स्पिड विदाउट भिपिएन एन्ड बाई युजिङ भिपिएन केटाहरू होइन। सो लेट्स वेट होइन, एज यु क्यान सी, मैले कुनै पनि भिपिएन युज गरेको छुइनँ केटाहरू होइन। सो कुनै पनि भिपिएन युज गरेर म स्पिड टेस्ट गर्छु आफ्नो नेटको केटाहरू होइन। सो लेट्स वेट, मेरो स्पिड टेस्टमा होइन के कस्तो कस्ती के देखाउँछ होइन। सो यप, आल जस्ट कनेक्सन होइन, हेर्न सक्नुहुन्छ होइन। सो स्पिड टेस्ट गरौँ, मेरो 35 MBPSको छ, हुन त नामको छ कि कामको छ एकछिनमा थाहा हुन्छ केटाहरू होइन। अन्त ओके, मेरो अहिले धेरै ओके, आई थिङ्क 15 MBPS ओके। सो यहाँ हेर्न सक्नुहुन्छ, अब डाउनलोड स्पिड 11.4 MBPS देखाइरहेको छ होइन। अनि ओके, सो 17.8 देखाइरहेछ अपलोड स्पिड केटाहरू होइन। अब 17.8 देखाइरहेछ अपलोड स्पिड होइन। अब म भिपिएन युज गर्छु केटाहरू, भिपिएन ओपन गर्छु, अनि लेट्स सी डाउनलोड अपलोड स्पिडमा के चेन्जेस आउँछ होइन।
एज यु क्यान सी मेरोमा टर्बो भिपिएन छ केटाहरू, म टर्बो भिपिएन अब अन गर्छु केटाहरू होइन. सो लेट्स सी होइन, वाट द फक, आई डोन्ट वान्ट टु साइन अप म्यान. ओके सो म यहाँ टर्बो भिपिएन चाहिँ कनेक्ट गरिसकेछु केटाहरू, मेरो अघि 11 र 17 थियो होइन. सो लेट्स सी केटाहरू केही चेन्ज आउँछ कि आउँदैन. अब म यहाँ भिपिएन डाउनलोड गरिसकेछु केटाहरू, भिपिएन मेरो क्यानाडाको कता सिङ्गापुरको छ आइडन्ट होइन. सो अब चाहिँ के गर्छु भनेपछि म मेरो फेरि स्पिड टेस्ट हान्छु होइन केटाहरू होइन. सो यप, अनि फेरि गो हान्थेँ मैले होइन. सो ल केटाहरू, अब हेर्न सक्नुहुन्छ मेरो स्पिड टेस्ट भइरहेको छ. ओके सो अब म भिपिएन युज गरिरहेको छ, एज यु क्यान सी होइन, टर्बो भिपिएन कनेक्टेड लेखिरहेको छ होइन. सो भिपिएन युज गरेर इज इट सल्युसन हुन्छ कि हुन्न होइन. सो यस केटाहरू, भिपिएन युज गरेर हेर्न सक्नुहुन्छ मेरो 11 MBPS मान्छे, मेरो त अब कति एमबिपिएस, 20 MBPS थियो होइन. बट यस केटाहरू भिपिएन युज गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो डाउनलोड स्पिड 1.5 गएर अड्किरहेको छ केटाहरू. यस केटाहरू, 11 1.5 डाउनलोड स्पिड आएको छन् होइन. अनि त्यसपछि अपलोड स्पिड जो कि मेरो 17 कि 18 थियो होइन, त्यो हेरौँ कति छ, त्यो पनि हेर्न सक्नुहुन्छ होइन. 3-4, 5 छ होइन, 5 हाइस्ट पुगेछ नि, 4.95. ओके सो मेरो चाहिँ 18 थियो जो कि 20 छ मेरो KPS होइन, जो मेरो भिपिएन युज गरेर 5.13 भइसकेको छ केटाहरू होइन. सो 5.13 भइसकेको छ केटाहरू, रिजल्ट हेरौँ केटाहरू. यहाँ हेर्न सक्नुहुन्छ यो दुइटा टेस्ट होइन, पहिला त 11.4 थियो, पहिला 9 अहिले युजर धेरै भयो, 11.4 थियो, अहिले 1.56 विथ भिपिएन 1.56 डाउनलोड स्पिड, अनि अपलोड स्पिड 17.8 पहिला, अहिले 5.13. सो यस गरेर तपाईँको नेट एकदम टेरिबली घटाउँछ, बिकज भिपिएनको, यदि भिपिएनको सर्भर तपाईँको नेपालको नजिक वरिपरि छ भने ठिक छ होइन, भिपिएनको सर्भर नजिक छैन भने त यस टेरिबली घटाउँछ, अनि एकदम हाइपिङमा तपाईँहरू पब्जी पनि खेल्न सक्नुहुन्न केटाहरू. सो इफ इट्स ब्यान्ड देन ब्यान्ड होइन, अबभियसली फोन ब्यान्ड हुँदाखेरि होइन, हामी भिपिएन युज गरेर एकछिनको काम हुन्छ, यु क्यान सी वाट एभर यु वान्ट टु होइन. बट पब्जी इज नट लाइक द्याट, इफ यु प्ले फर आवर्स होइन, अनि त्यति बेला तपाईँ हाई स्पिड चाहिन्छ नि चाहिन्छ तपाईँहरूलाई होइन. यस तपाईँको स्पिड एकदम खत्रै छ भने त्यसमा केही भन्न, चाहिँ तपाईँ नेपालमा बस्नुहुन्न भने पनि त्यो पनि राम्रै हो होइन. बट यस केटाहरू हेर्न सक्नुहुन्छ यहाँ भिपिएनले गर्दा तपाईँको पिङ एकदम हाई हुन्छ केटाहरू होइन, त्यही भएर तपाईँहरू पब्जी खेल्न सक्नुहुन्न केटाहरू. एज यु क्यान सी म एज अ गेमर, तपाईँले दुइटै गेमलाई रेस्पेक्ट गर्नुपर्छ, फ्री फायर होस् या पब्जी होस्, यु हेभ टु रेस्पेक्ट बोथ गेम्स गाइज होइन. बिकज म फ्री फायर प्लेयर छु, बट म पब्जीलाई पनि गाली गर्दिनँ होइन, म पब्जी प्लेयरलाई त्यही पनि म्यासेज भन्छु होइन, तपाईँहरू पब्जी खेल्नुहोस् बट फ्री फायरलाई पनि त्यस्तो नभन्नुहोस्, बिकज दुइटै गेम आफ्नो आफ्नो वेमा राम्रो छन् होइन. अनि यस गाइज, पब्जी इज फाइनली अफिसियली ब्यान्ड केटाहरू. सो अब कति दिनसम्म ब्यान्ड हुन्छ त्यो छैन, अब एउटा सर्ट मेसेज मलाई नेपाल गभर्मेन्टको लागि जो कि मेरो रामेश्वरले दिन्छ होइन. रामेश्वर स्टार्ट, त नेपाल गभर्मेन्टले पब्जी ब्यान्ड गरिदिएको छ. मेरो एसएलसीमा मेरो एउटा साथी थियो होइन, एसएलसीमा फेल भएर त्यसले सुसाइड गरेको थियो, अनि अब हामी नेपाल सर गभर्मेन्टसँग दरख्वास्त छ कि एसएलसी ब्यान्ड गरिदिनुहोस्, बिकज प्रब्लम भयो भने ब्यान्ड गर्नुहुन्छ होइन. अब एसएलसीले गर्दा धेरै मान्छे सुसाइड गरेको छ, प्लिज क्यान यु ब्यान्ड एसएलसी होइन. अनि यस, अस्ति एउटा केटीले, मेरो साथी थियो अनि एउटा केटा भाइको दाइको साथी थियो, एउटा केटा भाइ थियो होइन, ऊ सुसाइड गरेछ लभमा, ब्रेकअप भयो भने. अब तपाईँहरू रिलेसनसिप ब्यान्ड गरिदिनुहोस् अब प्लिज. अनि अस्ति मैले एउटा फिफा वर्ल्ड कपमा एउटा केटीले ब्राजिल हार्यो भनेर सुसाइड गरेको थियो, के तपाईँ फिफा वर्ल्ड कप ब्यान्ड गरिदिन सक्नुहुन्छ, प्लिज ब्यान्ड गरिदिनुहोस्. अनि यस, अनि अस्ति एउटाले आमा बुवाले मार्यो भनेर सुसाइड गरेछ, अब के तपाईँ बच्चा जन्माउन ब्यान्ड गरिदिनुहोस् नेपालमा, हो गर्न सक्नुहुन्छ. अनि अस्ति तपाईँले, अब तपाईँलाई थाहा छ तपाईँले कस्तो कस्तो कुरा ब्यान गरिदिइहाल्नु भएको छ, त्यस्तो गर्नु पाइँदैन. तपाईँ ब्यान गर्नुहुन्छ भने यस्तो यस्तो कुरा गर्नु जो ज्यानमाथि छन्, अभियसली बानी भन्ने कुरा चेन्ज गर्न मिल्छ. पब्जीको आज, पब्जीको हिजो क्लास अफ क्लानको बानी थियो, आज पब्जीको बानी छ, भोलि गएर अर्को बानी हुन्छ. तपाईँहरूले जोइन ब्यान गर्नुभएछ कि नेपालमा मान्छेहरूले जोइन खाँदैन, खान्छ नि होइन, अलि बढी नै खान्छ. सो पब्जी ब्यान गर्नुभयो भने अर्को गेम हुन्छ. अब एसएलजी त्यसपछि ब्यान्ड गर्ने पनि कुरा ब्यान्ड गर्नुहुन्न, सुधार्नु पनि कुरा सुधार्नुहुन्न. अनि यस, तपाईँले के भन्नुभयो, जबमा मान्छेहरू काम गर्दैन, कसरी काम गर्छ, काम गर्नलाई जब हुनु पऱ्यो नि. हामीसँग युवकहरू पढेर विदेश जान्छन्, अरू बाँकी भएको युवक यहाँ जबलेस भएर पब्जी खेल्छन्, सो कि अब त्यो पनि खेल्न नपस् बिचाराहरू, भएको काम त गर्न दिनु, नत्र भने जब दिनु न, हामीलाई जब दिनु, हामी पब्जी फ्री फायर खेल्न छोडिदिइहाल्छौँ नि. सो गाइज, यो थियो नेपाल गभर्मेन्टलाई मेसेज मेरो सानो भने स्विट. त यही भन्दै आजको भिडियोमा यही सघाउँछु केटाहरू, मन पऱ्यो प्लिज भिडियो लाइक गर्नु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला केटाहरू, बिकज यस गेम जुन पनि होस् माया त सबै गेम्ससँग हुन्छ नि होइन केटाहरू. सो यही भन्दै आजको भिडियो यही सघाउँछु केटाहरू, लभ यु अल, बाई, गुड नाइट, अनि जय नेपाल.